नमस्कार। भर्खरै एउटा बडो अनौठो खालको लाग्ने एउटा निर्णय अमेरिकी सरकारले गरेको छ। उले युक्रेनको मामिलामा रुसलाई मुख्य शत्रु भन्दै त्यसका विरुद्धमा सम्पूर्ण शक्ति संकल्प लगाएर युक्रेनलाई साथ दिने घोषणा गरेर यत्रो युद्ध गराएको अमेरिकाले भर्खरै एउटा नयाँ निर्णय गर्यो। उले के भन्यो भन्छ भने हाम्रो निम्ति अथवा पश्चिमा जगतको निम्ति दीर्घकालीन रूपमा सबैभन्दा ठूलो खतरा भनेको चीन हो, सबैभन्दा ठूलो शत्रु चीन हो भनेर उसले चाहिँ एउटा नयाँ निर्णय गर्यो। यद्यपि रिपब्लिकनहरुको जो ट्रम्प सरकार थियो त्यसले त पहिले त्यो भनेकै थियो, तर डेमोक्रेटहरुको धारणा अर्कै थियो। उनीहरु रुसका विरुद्धमा केन्द्रित हुने कुरा गर्थे पहिलेदेखि। सायद मलाई लाग्छ उनको त्यो पहिलेकै नीतिबाट उनले युक्रेनलाई रुससँग जुधाएका हुन्, रुसलाई मुख्य शत्रु ठानेर। तर यो चाहिँ 100 दिनको तपाईको युद्धपछि द्वन्द्वपछि अमेरिकनहरु नयाँ निष्कर्षमा पुगेका छन्। रिपब्लिकनहरुको चाहिँ एउटा शरणमा उनीहरु पुगेका छन् नीतिगत रूपमा। मैले यसलाई यसभित्रको अर्थ के हो भन्ने चाहिँ चीजबाट अलिकति उ गर्न खोजेको। जस्तो युक्रेनमा यिनीहरुको पराजय एउटा पाटो भयो, त्यसलाई धेरै चर्चा नगरौँ, मैले यसभन्दा अगाडि उठाइसकेको छु। युक्रेनमा उनले जुन सपना देखेका थिए त्यसमा उनीहरु पूर्ण रूपमा धराशायी भए, उनको सपना चकनाचुर भयो र बडो लज्जित भएर अफगानिस्तानमा जस्तै लज्जित भएर पुच्छर सेपेर चाहिँ उनीहरु त्यहाँबाट भाग्नुपर्ने अवस्था आयो। एउटा अब त्यो चाहिँ भाग्ने प्रक्रिया अथवा त्यो पराजयलाई एउटा नीतिगत चाहिँ आवरण दिएर चाहिँ जोगिने एउटा प्रयत्नको रूपमा यो चीनलाई दीर्घकालीन र मुख्य शत्रु भन्ने घोषणा गरे र अब त्यो त्यहाँबाट भागेको चाहिँ तपाईको बेइज्जती ढाकछोप गर्ने पाटो मात्रै यो नयाँ नीतिको कारण होइन। त्यही एउटा पाटो त्यो हो र दोस्रो पाटो के हो भन्छ भने चीनलाई उनले धेरै कोणबाट चाहिँ रुसभन्दा खतरनाक शत्रु मानिरहेका छन् हैन। जस्तो म तपाईलाई उदाहरण दिन्छु। जस्तो रुस उनको निम्ति समस्या के हो भन्छ भने सामरिक क्षेत्रमा उनको निम्ति रुस चुनौती हो हैन, सैन्य क्षेत्रमा शक्तिको क्षेत्रमा। तर अर्थतन्त्र र सभ्यताको क्षेत्रमा रुस पश्चिमाहरूको शत्रु होइन अथवा प्रतिस्पर्धी होइन। तर चीन तीनटै क्षेत्रमा यिनको निम्ति चाहिँ प्रतिस्पर्धी हो, शत्रु हो। जस्तो बजार पनि सबै पश्चिमाहरूको बजार चीनले खोस्यो, अर्थतन्त्रमा पनि चीनै बलियो देखिन्छ। अब त्यसपछि एउटा जो शक्तिको एउटा प्रभाव हो नि, के रे शक्तिको प्रभाव, जस्तो सैन्य कोणबाट पनि चीन धेरै माथि गयो हैन। जस्तो सामुद्रिक शक्ति त अमेरिका भन्दा पनि माथि गयो, 1 नम्बरमा छ। अब बिस्तारै बिस्तारै उनको आकलन अनुसार स्थल शक्ति र हवाई शक्तिमा पनि चीन चाहिँ अमेरिका भन्दा माथि जाँदैछ। केही मिसाइल जस्तो हाइपरसोनिक मिसाइलहरू जो चीनले परीक्षण गरेको छ, अब तिनी कतिपय यस्ता मिसाइलहरू अमेरिकासम्म त्यो टेक्नोलोजी पनि अमेरिकासम्म नभएको खबरहरू उनले स्वीकार गरेका स्वीकारोक्तिहरू आइरहेका छन् बाहिर। र यो दुईटाका अलावा उनको निम्ति सबभन्दा ठूलो डर के हो भन्छ भने चीन पूर्वीय सभ्यताको एउटा मियो हो, केन्द्रबिन्दु हो। सभ्यताको कोणबाट चीनसँगको लडाईँ सारी डरलाग्दो र दूरगामी लडाईँ हो। त्यसकारणले रुससँगको उनको चाहिँ लडाईँ एक आयामी छ, त्यो भनेको सामरिक क्षेत्र हो। चीनसँगको लडाईँ त्रिआयामिक छ हैन, तीनतिर छ हैन, बजारको क्षेत्रमा, शक्तिको क्षेत्रमा र त्यसपछि सभ्यताको क्षेत्रमा। अब यो कारणले गर्दाखेरि अब किन हुन्छ भने चीनसँगको कुरा गर्दा त्यो पश्चिम कि पूर्व भन्ने प्रश्न जोडिन्छ त्यहाँ हैन, पश्चिम कि पूर्व भन्ने जोडिन्छ। चीन विशुद्ध रूपमा पूर्वीय देश हो, पूर्वीय सभ्यताको देश हो, जो रुस होइन, पूर्णतया रुस चाहिँ तपाईको होइन। अब यससँग अर्को एउटा चीज जोडियो, अहिले दुईटा चीज जोडिए अहिले पछिल्लो कालमा। जस्तो यो चीनलाई किन निशाना बनाउन खोजे यिनीहरूले भन्ने कुरा मैले हेर्दाखेरि दुईटा चीज जोडे। एउटा युक्रेन सङ्कटमा चीनको साथ भएर पर्दा पछाडि चीनको साथ र आड पाएर नै रुसले टेक्यो हैन। जस्तो चाहिँ उसमाथि लगाएको जो आर्थिक प्रतिबन्धहरू हुन् तिनी निष्प्रभावी हुने र उल्टो चाहिँ नेटोसँग देशहरूलाई मात्रै त्यसले असर गर्ने जुन एउटा परिणाम निस्कियो, यसका पछाडि चिनियाहरूको हात छ भन्ने कुरा उनले बारम्बार आरोप लगाउँदै आएका छन्। अहिले तत्कालको एउटा घटना त्यो हो हैन, एउटा त्यो घटना मैले भने एउटा सभ्यताको कोणबाट चीन उनको सबैभन्दा ठूलो शत्रु हो। दोस्रो अहिले तत्कालको युक्रेनको सङ्कटको कोणबाट रुसलाई भर्थे गरेर टिकाउने चीन हो दोस्रो कारण। र
तेस्रो कारण मैले आर्थिक कोर्टमा मैले सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा आज के उठाउन चाहन्छु भन्छ भने अब BRI को नाममा चीनले 146 वटा जेटहरूलाई जोडेको छ अहिलेसम्म र अफ्रिकामा त तपाईहरु धेरैले सुन्नुभएको होला जति अन्तर्राष्ट्रिय लगानी छ बाह्य लगानी छ त्यसको 40% चीनको मात्रै छ भन्ने कुरा मिडियामा आएका छन् हैन अथवा त्यही आसपास होला त्यति नभए पनि त्यो मात्रै होइन त्यो भन्दा महत्त्वपूर्ण घटना अहिले अर्को के भयो भन्छ भने ल्याटिन अमेरिका जो 200 वर्ष यता संयुक्त राज्य अमेरिकाको अघोषित उपनिवेश हो मैले यो किन भनेको भन्छ भने 1823 मा अमेरिकाका राष्ट्रपति मुनरोले हैन एउटा डक्ट्रिन अगाडि बढाए एउटा सिद्धान्त अगाडि बढाए अब त्यो सिद्धान्त पछि युरोपियनसँग एउटा सम्झौता के भयो त्यहाँ भन्छ भने युरोपियन देशहरू त्यसबेलाका साम्राज्यवादीहरू जसभित्र फ्रान्स छ स्पेन छ जर्मनी छ पोर्चुगल छ अथवा बेलायत छ अथवा तपाईको यस्तै साम्राज्यवादी देशहरू छन् अरु सानातिना उनीहरुसँग एउटा सहमति भएको छ दुई तीनटा कुरा मुख्य कुरा छन् अब त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्छ भने त्यो मुनरो डक्ट्रिन पछि अब युरोपको कुनै पनि देशले अमेरिकाको तपाईको हित उसको इच्छा उसको स्वार्थ बेगर विपरीत कुनै पनि ल्याटिन अमेरिकी देशसँग सम्बन्ध विस्तार गर्न पाउँदैन अथवा ल्याटिन अमेरिकामा कुनै पनि प्रकारको उपनिवेश विस्तार गर्न पाउने छैनन् भन्ने एउटा सम्झौता भएको छ त्यसलाई मुनरो डक्ट्रिन भनिन्छ जस अनुसार 1823 देखि ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिका र मध्य अमेरिका जो चाहिँ दुईटा महादेशको बीचमा छन् क्यारिबियन देशहरू यो 24 वटा देशहरू छन् यो कुनै पनि देशमा चाहिँ युरोपियनहरूले आँखा लगाउन नपाउने र अमेरिकन अनुमति वा उनको इन्ट्रेस्ट भन्दा बाहिर गएर सम्बन्ध राख्न नपाउने भन्ने जुन एउटा सहमति भयो त्यो यो गएको 179 वर्षसम्म एकदम चुनौतीविहीन भएर रह्यो अथवा कुनै पनि युरोपियन राष्ट्र त्यो भन्दा अगाडि 1823 भन्दा अगाडि अहिले जे जति थिए इनका सम्पर्क जस्तो फ्रान्स पनि कतिपय देशमा चाहिँ तपाईको उसको सेना छ अहिले पनि अफ्रिका र ल्याटिन अमेरिकाका फाटाफुटे देशहरुमा छ स्पेनको के त्यस्तो प्रभाव छ तर 1823 पछि कुनै पनि युरोपियन देशहरुले ल्याटिन अमेरिकामा तपाईको हात हाल्नै पाएन मुनरो डक्ट्रिन अन्तर्गत अब त्यो सिंगो डक्ट्रिनलाई नराम्रोसँग चकनाचुर बनायो अहिले चीनले हैन त्यसलाई बेकामेका बनायो भन्छ भने ल्याटिन अमेरिकाका 24 वटा देशमध्ये 21 वटा देशहरू अहिले चाहिँ BRI सँग जोडिए हैन BRI सँग जोडिए अब चाहिँ तपाईको 3टा देश मात्रै छन् 3टा देश मात्रै बाँकी छन् भनेपछि अब चीनको BRI सँग जोडिने भनेको त्यो आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक र बिस्तारै भोलि त्यो चाहिँ सामरिक रूपमा पनि चाहिँ विकास हुँदै जान्छ हैन सामरिक रूपमा पनि विकास हुँदै जान्छ र अब त्यसको छाया कहाँ देखियो अहिले भन्छ भने त्यसको असर कहाँ देखियो भन्छ भने अमेरिकाले भर्खरै अमेरिका समिट अथवा अमेरिका भरिका दुईटा अमेरिका भनौं र अमेरिकाज भनेको दुईटा अमेरिका ल्याटिन अमेरिका र चाहिँ उत्तरी अमेरिका दुईटा अमेरिका भित्र रहेका जति पनि देशहरू छन् ती देशहरूको वर्षमा एउटा समिट सम्मेलन हुने गर्छ त्यसलाई अमेरिका समिट भनिन्छ अब त्यो चाहिँ अहिले उसले भर्खरै 5-7 दिन अगाडि चाहिँ त्यो सम्मेलन बोलाएको थियो त्यसमा 3टा देशलाई अमेरिकाले बोलाएन क्युबालाई निकारागुवालाई र भेनेजुएलालाई जस्तो क्युबा उसको चाहिँ अब दशकौं पुरानो शत्रु हो हैन फिडेल क्यास्ट्रोको सत्ता आरम्भ भएदेखि नै 1959 देखि नै अमेरिकाले शत्रु मान्दै आएको छ अब भेनेजुएला ह्युगो चावेज सत्तामा आएपछि अहिले उनी मरे मधुरो छन् ह्युगो चावेज सत्तामा आएदेखि नै अब भेनेजुएलालाई कसरी समाप्त पार्ने त्यो दाउमा अमेरिका लागिरहेको छ र त्यही केही वर्ष अगाडि युक्रेनमा जस्तै नाटक गरेर सडकबाट त्यसले राष्ट्रपति घोषित गर्न लगायो त्यहाँको सभामुखलाई हैन मधुरोलाई अवतस्त गरेर तर त्यसमा सफल भएन रुसीहरूले चिनियाहरूले साथ दिएपछि त्यसमा असफल भयो र अहिले यो पछिल्लो चुनावमा भर्खरै 1-2 महिना अगाडि जो चुनाव भयो त्यो चुनावमा अब निकारागुवाको चुनावमा डेनियल ओर्टेगा वामपन्थी रुझान भएका डेनियल ओर्टेगाले चाहिँ चुनाव जिते होन्डुरसमा पनि वामपन्थीहरूले चुनाव जिते र निकारागुवाले अस्ति भर्खरै के निर्णय गर्यो भन्छ भने रुसले निकारागुवा भित्र आफ्नो सेना तपाईको तैनात गर्न सक्छ भन्ने उसले कानुनी बाटो खोलिदियो अब त्यसपछि अमेरिकनहरुको अहिले सातो गएको छ माने मैले अमेरिका समिट जो भनेर अस्ति भर्खरै अमेरिकाले बोलायो हैन यही चाहिँ 8-9-10 तारिख 8-9-10 तारिखमा भर्खरै आज 13 तारिख भयो
त्यो अमेरिका सम्मेलनलाई तपाईको ल्याटिन अमेरिकाका धेरै देशहरूले बहिष्कार गरे हैन। जस्तो यो 3टा देशलाई अलग राखेर जो उले चाहिँ तपाईको वामपन्थी भनी देखाएर अब चाहिँ तपाईको वामपन्थीको चाहिँ तपाईको कभर देखाएर बाँकी देशहरूलाई आफ्नो कब्जामा चाहिँ उपनिवेश बनाइराख्ने जो दाउपेच चलाइरहेको थियो त्यसलाई त बुझेकै थिए उनीहरूले। धेरै देशले बहिष्कार गरे हैन। कतिपय देशले राज्य प्रमुखको रूपमा चाहिँ रहेका व्यक्तिहरू गएनन्, त्यहाँबाट बहिष्कार गरे। सामान्य कूटनीतिक कर्मचारी मात्रै पठाए। जस्तो मेक्सिकोको राष्ट्रपति आफै गएनन्, मेक्सिको गएन अथवा अर्जेन्टिना गएन, अर्को गएन। त्यसको विरुद्धमा खोलेआम यसको विरुद्धमा कूटनीतिक आपत्ति जनाउनेमा तपाईको ब्राजिल पनि छ, बोलिभिया पनि छ। बोलिभियाको चाहिँ राज्य प्रमुख पनि गएनन्, बोलिभियाको पनि गएनन्। र यसरी नाङ्गियो अमेरिका, अहिले यसरी नाङ्गियो र उसले के बुझ्यो भने ल्याटिन अमेरिका मेरो कब्जाभित्र छैन भन्ने कुरा उसले स्पष्ट रूपमा अहिले बुझ्यो। सबै चिनेलीले लगिसकेको छ मेरो काबुमा ल्याटिन अमेरिका छैन भन्ने सङ्केत उसले अमेरिका समिटमा अहिले राम्रोसँग देख्यो 4-5 दिन अगाडि। अब यसबाट उनीहरू छाँगाबाट खसे जस्तो भएका छन्। एकातिर युक्रेन युद्धमा यिनको पराजय र भाग्ने प्रक्रिया थालनी भयो अफगानिस्तानको घटनापछि। अर्कोतिर मुनरो डक्ट्रिनको नाममा अमेरिकाको उपनिवेश रहेको ल्याटिन अमेरिकी जो क्षेत्र छ नि त्यो चाहिँ सबै चाहिँ तपाईको चीनको एउटा चाहिँ तपाईको सम्बन्धमा बाँधियो। बीआरआईबाट चीनको सम्बन्धमा बाँध्यो र त्यो सम्बन्ध अमेरिकाको चाहिँ त्यो समिट बहिष्कार गर्ने अथवा त्यसको विरुद्धमा खुलेर आफ्नो चाहिँ अडान राख्ने सम्बन्धको बिन्दुमा आइसकेपछि अमेरिकनहरूको होस हवास गुम भएको छ यति बेला। अब यो सबै कारणले उनले चाहिँ चीनलाई मुख्य शत्रु घोषित गरिरहेका छन् हैन। किनभने उनलाई के विश्वास छ र उनलाई के लागेको छ भन्छ भने सायद यो काम चाहिँ रुसले गर्न सक्दैन थियो आर्थिक कारणले हैन। एउटा कमजोर आर्थिक शक्ति भएको हुनाले जस्तो सिङ्गो ल्याटिन अमेरिका चाहिँ लैजाने अथवा चाहिँ सिङ्गो अफ्रिका चाहिँ तपाईको लैजाने र अमेरिकनहरूको उपस्थिति होला। हिजोको सम्पर्क सम्बन्ध जोर जबरजस्ती धाक धम्कीबाट यिनको उपस्थिति जहाँ छ त्यो केही समय रहला, तर त्यो अब नोमिनल भयो, औपचारिक भयो र ती देशहरूको सम्बन्ध राख्ने जो टेन्डेन्सी हो नि त्यो अर्को दिशातिर गयो हैन। जस्तो अहिले रुसमाथिको प्रतिबन्ध हेर्दाखेरि पनि उनीहरू सबै त्यसको विरुद्धमा खडा भए। सबै सिङ्गो अफ्रिका, सिङ्गो ल्याटिन अमेरिका हैन नेटोको चाहिँ तपाईको प्रतिबन्धको विरुद्धमा खडा भयो, रुससँग सम्बन्ध कारोबार यथावत राख्यो। र अर्कोतिर दुईटै महादेशका झन्नै 90% भन्दा बढी देशहरू बीआरआईसँग जोडिसकेपछि अब अमेरिकाका चाहिँ तपाईको अमेरिकाले टेकेको जो जमिन हो नि त्यो नराम्रोसँग हल्लियो। अब त्यहाँ चाहिँ भुइँचालो गयो। अत यो सबै कारणले उनीहरूले चाहिँ चीनलाई मुख्य शत्रु घोषित गर्नुपर्ने अवस्था सिर्जना भयो हैन अमेरिकाका डेमोक्रेटहरूको पनि। र उनीहरूले अहिले पछिल्लो कालमा जस्तो अहिले एउटा इन्डो पेसिफिक क्षेत्रभित्र त्यो सायद यो मिलिटरी उनले जो क्वाड भनेका छन्, अकस भनेका छन्, अब तिनी सिधै सैन्य गठबन्धनहरू हुन्, त्यहाँ त सबै देश त आउँदैन। अनि चाहिँ बाँकी देशलाई रुमल ल्याएर यसो आफ्नो सञ्जालभित्र राख्ने र चीन विरुद्ध प्रयोग गर्ने भनेर इन्डो पेसिफिक इकोनोमिक चाहिँ तपाईको के अरे चाहिँ एउटा फ्रेमवर्क उसले चाहिँ गराएको छ र एउटा सम्झौता गराएको छ। लगभग 11-12वटा देशलाई सम्झौता गराएको छ। त्यो सम्झौता गर्नेमा सिङ्गापुर पनि छ, त्यस्ता देश आसियान देशहरू पनि छन्। तर सिङ्गापुरका राष्ट्रपति के बोले त भन्छ भने हामी यो मञ्चलाई यो इकोनोमिक चाहिँ फोरम आर्थिक विकासको जो मञ्च बन्यो यसलाई कुनै पनि हालतमा एउटा चीनसँगको चाहिँ सैन्य सम्बन्ध बिगार्ने, कूटनीतिक सम्बन्ध बिगार्ने अथवा अमेरिकाको रणनीतिमा चीन विरोधी क्रियाकलाप गर्ने यो बाटोमा हामी जान दिन्नौँ। हामी त्यसको निम्ति बसेको पनि होइन, हामी त्यसको निम्ति बनाएको पनि होइन, हामीलाई त्यो आवश्यक पनि छैन हैन। सबै त्यसमा उनको आर्थिक चाहिँ फोरममा बसेका अधिकांश सबै देशहरूले त्यो भनेका छन्। र मलाई लाग्छ त्यो फोरममा सहमत हुने भनेको एउटा इन्डिया हो। भोलि मिलिटरी सैन्य उसँग जोडेर त्यो सञ्जाललाई अगाडि बढाउने चाहिँ सपना देख्ने एउटा इन्डिया हो, एउटा चाहिँ ताइवान हो, एउटा जापान हो, एउटा दक्षिण कोरिया र अस्ट्रेलिया, न्युजिल्यान्ड। बस योभन्दा अरू कुनै पनि देश जाने सम्भावना पनि छैन। त यो अवस्था उनीहरूले झेलिरहेका छन्, अहिले झेलिरहेका छन्। र उनीहरूभित्र अन्तर्विरोध यसरी बढेको छ जस्तो नेटोभित्र फुट आयो। अब त्यो विधिवत रूपमा चाहिँ
टुक्रामा देखिन मात्रै बाँकी हो हैन। जस्तो स्विडेनलाई र फिनल्यान्डलाई नेटोमा हाल्न खोजेपछि टर्की भट्किएको छ, कुनै पनि हालतमा स्वीकार नगर्ने भनेको छ। अब जस्तो रुसको विवादलाई लिएर चाहिँ नेटो देशभित्रै विभाजन आयो, जस्तो बल्गेरियाले त्यो प्रतिबन्ध मान्न इन्कार गरिदियो, युको निर्णय पनि इन्कार गर्यो, नेटोको निर्णय पनि इन्कार गर्यो। पहिलो कुरो त उनको पङ्क्तिभित्रै पनि विभाजन आइरहेको छ, एउटा उनको सम्पूर्ण एलायन्सभित्र हैन, युरो पश्चिमा भनौँ न, युरो अमेरिकन सिङ्गो एलायन्सभित्र पनि विभाजन आयो र आफ्नो वरिपरिको सम्पूर्ण चिज चाहिँ तपाईँको चीनले घेर्यो हैन, बिआरआईले घेर्यो। बिआरआई कहाँ पुग्यो भनेको मेक्सिकोसम्म पुग्यो। अब मेक्सिको भनेको त संयुक्त राज्य अमेरिकासँग सिमाना जोडिएको देश हो। चिनियाहरूको उपस्थिति मेक्सिकोसम्म पुग्यो, अमेरिकाको चाहिँ सीमासम्म पुग्यो। त्यो मात्रै हैन, अब निकारागुवाको त्यो रुसी सेना तैनात गर्न सक्ने निर्णय हेर्नु हो भने अमेरिकाको आँगनमा रुसी सेना पनि अब पुग्यो। भोलि होन्डुरसले पनि गर्छ, अब क्युबाले पनि गर्छ र अब त्यो बाहेक चाहिँ अमेरिकाको जो ह्वाइट टापु छ त्यसको थोरै दक्षिण प्रशान्त क्षेत्रमा चाहिँ किरिबाटी भन्ने एउटा सानो द्वीप समूह छ, द्वीप टापु छ। त्यो टापुसँग चाहिँ चीनले एउटा अलिकति रणनीतिक हिसाबले सामरिक महत्त्व राख्ने हिसाबले सम्झौता गरेको छ र किरिबाटीमा पनि गएर चीनले आफ्नो सेना राख्न सक्छ र बिस्तारै यिनीहरू चाहिँ घेराबन्दीमा पर्दै गए। र अमेरिकाको हिजो दोस्रो पहिलो विशुद्धमा अमेरिकाले भएको फाइदा के हो भन्छ भने बाँकी जम्मै चाहिँ तपाईँको विश्वबाट ऊ अलग थलग धेरै टाढा समुद्रको बीचमा एउटा टापु जस्तो थियो जहाँ पुग्ने सबैलाई गाह्रो थियो, एकदमै गाह्रो थियो। अमेरिकासम्म पुगेर त्यहाँसम्म गएर अमेरिकामाथि आक्रमण गर्ने भन्ने कुरा एकदमै खतरा र जोखिमपूर्ण थियो। त्यो दुईटा कारणले चाहिँ तपाईँको अमेरिका जोगिएको हो र दुईटै विशुद्धमा अर्कालाई लडाएर यो चाहिँ महाशक्ति बन्ने चाहिँ तपाईँको एउटा बाटोमा अगाडि बढ्न सफल भएको हो। तर अहिले जो प्रविधिको विकास भयो त्यसले तपाईको यो सामरिक चाहिँ रणनीतिलाई पुरै बदलिएको छ। अहिले मिसाइल छन्, मिसाइल मात्रै छैन, अहिले परमाणु हतियारले सज्जित मिसाइल पनि छन्। न अमेरिका सुरक्षित छ, न उसबाट चाहिँ तपाईँको 20,000 किलोमिटर टाढा रहेको अर्को कुनै देश सुरक्षित छ भनेपछि त्यसमा पनि यो जो घेराबन्दी अहिले भइरहेको छ यसले गर्दाखेरि तपाईँको अमेरिकनहरू एकदम नाजुक अवस्थामा पुगिरहेका छन्। र मलाई लाग्छ यो युक्रेनबाट जो उनीहरू पछि हटे, नेटो प्रमुखको त्यो अभिव्यक्ति अथवा चाहिँ बाइडेनले जो गालीगलोज सुरु गर्यो पन्छेर्नुको निम्ति, जेलेन्स्कीलाई गाली गर्न सुरु गरे, हाम्रो भनाइ नमानेर यो युद्ध हार्यो भन्ने खालका आरोप अमेरिकनहरू लगाइरहेका छन्। त्यो त्यहाँबाट पन्छेर्नुको निम्ति एउटा बहाना हो, बहाना बनाएर उनीहरू एसिया केन्द्रित हुन्छन्। अब मैले अन्त्यमा यहाँ कहाँ जोडेँ भन्छ भने उनले भने जस्तो चीनसँगको लडाईँ दीर्घकालीन महत्त्वको लडाईँ हो रुसको तुलनामा, यो सत्य हो। किन भन्छ भने यो त्रिआयामिक लडाईँ हो। रुससँगको लडाईँ एक आयामिक छ हैन, अब सैन्य आयाम मात्रै छ, त्यसको सामरिक आयाम मात्रै छ। चीनसँगको त्रिआयामिक छ, त्यसकारणले चीनलाई कसरी ढाल्ने भन्ने चाहिँ रणनीति हो, त्यो नै उनको चाहिँ मुख्य रणनीति हो, अहिलेको समकालीन विश्वको मुख्य रणनीति हो। र अब चीन विरुद्धको रणनीति प्रयोग गर्ने सबैभन्दा उपयुक्त र अनुकूल ठाउँ नेपाल हो। हामी त्यो जोखिममा छौँ अहिले हैन। अब ताइवान भन्दा पनि ठुलो जोखिम नेपालमा छ। किन भन्छ भने ताइवान सानो भूभाग हो, अब सामरिक रूपमा चाहिँ तपाईँको त्यति धेरै महत्त्व छैन जो तिब्बतको छ। त्यसैले तिब्बतलाई चीनबाट अलग्याउने हो सक्ने हो, अथवा कम्तीमा पनि तिब्बतलाई एउटा त्यहाँभित्रबाट प्रोक्सी चाहिँ तपाईँको युद्ध लडेर चीनलाई त्यहाँ अल्मल्याउन सक्ने हो भने हाम्रो गिर्दो, हाम्रो पतन हुँदो साम्राज्यले अलिकति चाहिँ तपाईँको टेको पाउँथ्यो हैन, त्यो चाहिँ अलिकति बाँच्ने त्यान्द्रोको जस्तो एउटा सहारा हुन्थ्यो भन्ने चाहिँ सोच यिनीहरूको छ। हामी यसप्रति एकदमै सजग हुन जरुरी छ र पश्चिमाहरू फसिसकेका छन्। हामी यसमा विश्वास गरौँ र एउटा आशावादी हामी कहाँ हुनुपर्छ भन्छ भने यो गएको चाहिँ झनै 1 दशकको यो ट्रेनले, विश्वको ट्रेनले अमेरिकन र युरोपियनहरू अब उहो लाग्ने कुनै पनि सम्भावना मैले आफ्नो तर्फबाट देख्दैन। उनीहरू हारिसकेका छन्, पतन भइसकेका छन्, अर्को चाहिँ उदयमान शक्ति आइसकेको छ भन्ने कुरा त कहाँ देखियो भन्छ भने रुसमाथि नाकाबन्दी लगाउने, प्रतिबन्ध लगाउने प्रश्नमा नेटोसँग सम्बद्ध केही देश, सबै होइन, त्यहाँ पनि विभाजन आयो। नेटो भनेको युरोपियन युनियन र अमेरिका, नेटोसँग सम्बद्ध केही देश बाहेक बाहिर केवल जापान, अस्ट्रेलिया र तपाईँको ताइवान त देशै होइन, जापान, अस्ट्रेलिया र न्युजिल्यान्ड बाहेक संसारको सबै महादेशको एउटा पनि देशले यिनको प्रतिबन्धलाई स्वीकार गरेन। यसबाट यिनीहरू नराम्रोसँग अलगावमा परे, अलग थलग भए
बाँकी विश्वबाट। किन भन्छ भने रुसका विरुद्धको प्रतिबन्धमा युरोपियन युनियनभित्रका केही देश र अमेरिका मात्रै छन् अहिले, होइन मैले भने बाँकी चाहिँ अस्ट्रेलिया र जापान हो। अलग थलग पनि परे। यो ट्रेनले पनि के देखाइरहेछ भन्छ भने विश्व उल्टियो। अब विश्व अर्को मोडतिर गयो, उल्टियो, समीकरण पनि उल्टियो, शक्ति सन्तुलन पनि उल्टियो। यसले ठुलो उथलपुथल ल्याउँदैछ र त्यो उथलपुथलको एउटा निर्णायक बिन्दु नेपालको भू राजनीति पनि हो। अब त्यही ढङ्गले उनीहरू पनि एउटा अन्तिम आशा लिएर नेपालमा केन्द्रित हुन थालेका छन्। हामी यो चिज बुझ्नुपर्छ र यसको सामना गर्ने दिशामा हामी पनि जानुपर्छ र हामीले यति चिज मात्रै बुझ्दैनौँ, जस्तो यो रणनीतिलाई मात्रै बुझ्दैनौँ र रणनीतिसँग जोडेको हाम्रो भू राजनीतिमा हाम्रो भूमिका के हुनसक्छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा आकलन गर्न सक्यौँ भने एउटा नयाँ विश्व निर्माणको निम्ति हाम्रो भूमिका साह्रै महत्त्वपूर्ण हुनेछ, विश्वव्यापी रूपमा साह्रै महत्त्वपूर्ण हुनेछ। प्रत्येक नेपालीले यो दिशातिर आजैबाट सोध्न सुरु गर्छ। हस्, धन्यवाद।